ओके। नुरागो भन्ने कारणले लेभल 4 व्याकरण। नुरागो कारणले उल्सुरोक जति उति होइन, उल्पुलमा नानिरा मात्र नभएर वा र होइन, उल्सुबाक हप्ता यसको कुनै विकल्प छैन। उल्सुबाक हप्ता उल्सु भनेको नुनजुवा हाल्दा भनेको निश्चित तथ्यको रूपमा चिनिन्छ। निश्चित तथ्य नुन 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 उल नन भएको होइन। अनि खोनादा एउटै कार्य चाहिँ दोहोरिएको सङ्केत गर्न खोनादा भएको होइन। अनि त्यसबाट खोनादा। अनि थनी विगतमा अवलोकनबाट सिकेका तथ्यहरूलाई व्यक्त गर्ने थनी भएको। उनामन्जी भनेको अघिल्लो अवस्था वा कार्यको परिणाम स्वरूप हो। अल्माना थुन्जी मुरुन्दा तथ्य विचार भावना धेरै सत्य हो भनेर जोड दिन प्रयोग गरिन्छ। थुन्जी तपाईँले कुन खोज्नुहुन्छ भन्ने कुराको फरक पार्दैन भन्नको लागि चाहिँ थुन्जी प्रयोग गरिन्छ। थन भनेको विगतमा गरेको कार्य घटना वा अवस्थाको वर्तमान गरिँदैन भन्नको लागि चाहिँ थन प्रयोग गरिन्छ। उल्जोरक थोङ्सा हिंसामा लाग्छ। कार्य वा अवस्था अघिल्लो कथनसँग मिल्दोजुल्दो छ भन्ने चाहिँ उल्जक थोरो लाग्ने भयो। थुई थोङ्सामा लाग्छ। अघिल्लो सामग्रीलाई स्वीकार गर्छ तर शर्त अपवाद हुन्छ थुईमा। अत्तनी थोङ्सामा लाग्छ। कस्तो भन्दा विगतमा प्रत्यक्ष अवलोकन अनुभव तथ्यहरूको नतिजा प्रतिनिधित्व गर्छ अत्तनी। अनि नुन था मेन्सयो भनेको अरूले थोङ्सा हिंसामा लाग्ने भयो। अरूले गरेको कुरा पुष्टि गर्न प्रश्न सोद्धा चाहिँ प्रयोग गरिन्छ। थोङ्सामा छ उल्खम होइन। कार्यको दुई वा बढी उद्देश्य हुँदा चाहिँ के हुन्छ उल्खम लाग्ने भयो होइन। अनि त्यसमा छ उल्फनादा भनेको चाहिँ यसले निश्चित यस्तो बिन्दुमा पुगेको सङ्केत गर्छ कि यो नभए नि लगभग हुने सम्भावना देखिन्छ। लगभग नभए नि हुने भयो भने चाहिँ के हुन्छ उल्फनादा गर्नु पर्यो होइन। अनि मेङसामा छ उरो इने भने कारण भयो। निम्न कारणले सङ्केत गर्छ मुख्य रूपमा औपचारिक परिस्थितिमा यसको प्रयोग गरिन्छ अरू उपस्थिति। थोङ्सामा छ खोमाल्दा यसले अनपेक्षित रूपमा केही घटेको सङ्केत गर्छ। खोमाल्दा भने अनपेक्षितमा केही घटिसक्यो भन्ने कुरा बुझ्नु पर्यो होइन। अनि थोङ्सामा छ नुन्जक हादा अघिल्लो शब्दमा निहित कार्य वा अवस्थालाई गलत देखाउनलाई चाहिँ के गर्नुपर्छ नुन्जक हादा प्रयोग गर्नु पर्यो होइन। मेङसामा छ छोसा भनेको स्थितिभन्दा बढी केही थपिएको सङ्केत गर्न होइन। अहिलेभन्दा अरू केही बढी थपिएको सङ्केत गर्न गर्नुभयो। अनि हेर खिमारिदा थोङ्सा हिंसा लाग्ने भयो। यस्तो घटना हुनु सबैको हो भनेर चाहिँ सङ्केत गर्न के हुन्छ खिमारइदा लाग्ने भयो। थोङ्सामा छ नाफोदा भन्दा वा व्यक्तिको अनुमानलाई सङ्केत गर्दछ। हिंसामा लाग्छ उनका फोदामा उनफोदा नाफोदा यसले पनि के हुन्छ व्यक्तिको अनुमानलाई सङ्केत गर्छ। अर्को छ मेङसामा लाग्ने भयो इयामाल्रो यसलाई जोड दिएर पुष्टि व्यक्त गर्दछ। पुष्टि व्यक्त गर्नलाई चाहिँ इयामाल्रो। थोङ्सामा छ नुनहान अघिल्लो शब्दले पछिल्लो कार्य वा स्थितिको अवस्थालाई शर्तहरू व्यक्त गर्दछ। नुन हान्दाले चाहिँ अघिल्लो। अर्को थोङ्सामा छ थोरो भनेको कार्यको उद्देश्य व्यक्त गर्न प्रयोग गर्ने भयो। कार्यको उद्देश्य व्यक्त गर्नलाई चाहिँ थोरो प्रयोग गर्नु पर्यो। थोङ्सामा छ उमुरो अघिल्लो सामग्रीको आधार वा कारण व्यक्त गर्न प्रयोग गरिन्छ। यो मुख्यतः आधिकारिक परिस्थितिहरूमा जस्तै समाचार बैठक र प्रस्तुतिकरणहरूको लागि उपयुक्त छ होइन। अनि अर्को मेङसामा लाग्छ नुन खन्यम भनेको यो अघिल्लो सामग्री मात्र नभई त्यो भन्दा कम केही पनि स्वीकार्य छैन भन्नको लागि स्वीकार्य छैन वा अस्वीकार गर्न प्रयोग गरिन्छ। के हुन्छ उन नुन खम होइन। अनि थोङ्सामा छ थासिपी यसले सङ्केत गर्छ कि श्रोताले पहिले नै केही थाहा छ वा बुझेको छ
भन्नलाई चाहिँ थासी प्रयोग गर्ने भयो हैन। अर्को थोङ्सा आउँछ नुन फनिदा कानुन छ। यसको अर्थ केमा कस्तो लाग्ने भयो, अघिल्लो अवस्था वा कार्य प्राकृतिक हो र पहिले नै निर्धारण गरिएको छ भनेर सङ्केत गर्न यसको प्रयोग गरिने हो नुन फनिले चाहिँ हैन। अनि थोङ्सामा छ अर्को उल्जिदो मुरुन्दा। अब यो त उल्जिदो नुन्जिदो मुरुन्दा, यो अस्पष्ट कुरा अनुमान वा अनुमान गर्दा प्रयोग गरिन्छ। यो अस्पष्ट कुरामा अनुमान थाहा भएन भन्नको लागि चाहिँ प्रयोग गर्ने भयो हैन। अर्को मेङ्सामा छ छिगोमा यो प्रयोग गरिन्छ जब अघिल्लो शब्दहरू सङ्केत गर्छ कि यहाँ कुनै अपवाद छैन वा तिनीहरू असाधारण छन्। यो प्रयोग गरिन्छ कि जब कुनै अघिल्लो शब्दहरूले सङ्केत गर्छ कि यहाँ कुनै अपवाद छैन वा तिनीहरू असाधारण छ। अपवाद नभएन भने चाहिँ के हुन्छ, छिगो गर्ने। यो चाहिँ 4 लेभलको सिद्धियो। अब 2 लेभलको है त। 2 लेभलमा छ इरागो हान्दा, मेङ्सामा लाग्ने भयो। इरागो हान्दा दुईटा हुने भयो। यो कुनै वस्तु वा व्यक्तिको नामको बारेमा कुरा गर्दा चाहिँ इरागो हुने भयो। हेङ्सामा छ उनको नुन र फुल्के छ भने न, ब फुल्के छ भने उन, इत अप छ भने नुन। यो भनेको यो विशेषणको अन्त्यमा संलग्न छ र यसलाई पछ्याउने संज्ञाले वर्णन गर्छ, संज्ञाको विशेषता वा अवस्थालाई सङ्केत गर्छ। यसले चाहिँ यो हेङ्सामा विशेषणमा लाग्ने भयो, तर यसले चाहिँ के हुन्छ, भर्ब संज्ञा थोङ्सालाई चाहिँ के गर्छ, विशेषता अवस्थाको सङ्केत गर्छ भन्ने कुरा बुझ्नु पर्यो हैन। अनि थोङ्सामा लाग्ने भयो उल्खयो भविष्यको बारेमा केही गर्ने बाचा गर्दा वा इच्छा व्यक्त गर्दा प्रयोग गरिन्छ हैन भविष्यमा। उन्थामेन्सय भनेको यसले सङ्केत गर्न प्रयोग गरिन्छ कि एक कार्य पहिला नै प्रदर्शन गरिएको छ र पछि कार्य प्रदर्शन गरिएको छ। यो पहिल्यै भइसक्यो, एक पछि अर्को गर्नको लागि चाहिँ कार्य भएको छ भने चाहिँ के छ, उन्थाउमै हुने भयो। अनि मेङ्सामा छ इना भनेको छनौट गर्न दुई वा बढी चिजहरूको बारेमा कुरा गर्दा प्रयोग गर्ने। 2 वा बढीको चिजहरूको बारेमा कुरा गर्न चाहिँ इना प्रयोग गर्ने भयो, ना इना हैन। फाचिमिसा इना। अफोदा भनेको यो अनुभवको बारेमा कुरा गर्दा वा सिफारिस गर्दा प्रयोग गरिन्छ। यो चाहिँ के हुन्छ, अफोदा आफोदा हेफोदा यस्तै हुन्छ हैन। अर्को थोङ्सामा छ उल्सु इत्ता अप्ता, उल्सु अप्ता, रल्सु इत्ता रल्सु अप्ता यस्तो हुन्छ। यो एक कार्य निश्चित स्थिति वा कार्यको सम्भावना छ वा केही गर्न सक्ने क्षमता छ भनेर सङ्केत गर्न प्रयोग गरिन्छ। केही गर्न सकिन्छ भन्नको लागि चाहिँ के गरिन्छ, उल्सु इत्ता गर्ने भयो हैन। फानमा लाग्यो अयो आयो हेयो गर्नुपर्दा चाहिँ यो चाहिँ कस्तो प्रयोग हुन्छ भन्दा यो श्रोतालाई मित्रवत तरिकामा विचार वा तथ्यहरू व्यक्त गर्न प्रयोग गरिन्छ। विचार वा तथ्य व्यक्त गर्न चाहिँ फानमाल प्रयोग गर्ने भयो, अयो एयो आयो अयो हेयो। अनि थोङ्सा हेङ्सामा लाग्ने हो उमेन भनेको इफ यदि, उमेन मेन हैन। फाचिमिस उमेन फाचिमिस मेन। अनि यो प्रयोग गरिन्छ जब अघिल्लो सामग्री निम्न सामग्रीको शर्त वा धारणा बन्छ। यो प्रयोग गरिन्छ जब अघिल्लो सामग्री निम्न सामग्रीको शर्त वा धारणा बन्छ हैन। थोङ्सामा छ एस आस अस आस हेस यस हैन। यो प्रयोग गरिन्छ जब दुई सम्बन्धित कार्यहरू क्रमबद्ध रूपमा समयमा हुन्छ। एक पछि अर्को चाहिँ क्रमबद्ध समय भयो भने चाहिँ के हुने भयो, अस प्रयोग गरिने भयो। थोङ्सा हेङ्सामा छ केद भन्छ केत्स, यो यस्तो केदलाई चाहिँ केस यो भन्ने प्रयोग गरिँदो रहेछ। यो चाहिँ कसरी भन्नु, यो अर्को व्यक्तिको काम वा अवस्था बारे अनुमान गर्दा प्रयोग गरिन्छ। केद चाहिँ अरू व्यक्तिको काम वा अनुमान, उसले के गरेर कसो गरेर भनेर बुझ्नको लागि चाहिँ केद प्रयोग गर्नु भयो नि त। अनि थोङ्सा हेङ्सामा लाग्छ उल्टे रल्ते, यसले क्षण वा अवधिलाई सङ्केत गर्दछ जब कुनै कार्य वा अवस्था भयो, विगतमा भएको कार्य अवस्था
प्रयोग गरिन्छ हैन। थोङसाम छ उल्खेयो उल्लेयो थोङसाम उल्लेयो प्रयोग गर्ने भयो। उल्लेयो र लेयो हैन। अनि बोल्ने भाषामा यो कसैलाई राय सोध्दा प्रयोग हुन्छ। उल्लेयो चाहिँ कसैलाई राय मगुल्लेयो खाने हो खाल्ले हो जाने हो हैन यस्तो भन्नुको लागि चाहिँ प्रयोग गरिने भयो। अर्को छ थोङसा हिंसामा लाग्छ उनिका चाहिँ उनिका निका दुईटा हुन्छ। यो कुनै चिजको कारण वा कारणको बारेमा कुरा गर्दा प्रयोग हुन्छ। कुनै चिजको कारण वा कारणको बारेमा नुराको नि कारण यो पनि कारण हैन। अनि अर्को छ थोङसाम लाग्छ खिचने भने यसले सङ्केत गर्छ कि पहिलो कार्य अघिल्लो कार्यभन्दा पहिले नै हुन्छ। खिचने प्रयोग गर्दा चाहिँ अघिल्लो कार्यभन्दा यो चाहिँ पहिले नै भइसकेको छ त्यही भएर चाहिँ के भन्छ खिचने प्रयोग गरिनु हो हैन। यो चाहिँ पहिले नै भइसकेछ भन्ने कुरा बुझ्नु पर्यो। अर्को थोङसामा छ खिरो हान्दा चाहिँ के छ योजनाबद्ध निर्णयको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। योजनाबद्ध वा निर्णयको कार्यमा गर्नलाई के हुन्छ खिरो हान्दा प्रयोग गर्ने भयो हैन। अर्को थोङसा हिंसामा छ उल्खत खात्ता यो केही बारे अनुमान व्यक्त गर्न प्रयोग हुन्छ। यो केही बारे अनुमान व्यक्त गर्नको लागि चाहिँ के हुन्छ खिरो हान्दा प्रयोग गरिने भयो। अर्को थोङसामा छ नुन भनेको चाहिँ प्रेजेन्टमा हैन। यो चाहिँ यसले पछ्याउने संज्ञालाई भर्ब थोङसालाई परिमाण गर्दछ र हाल भइरहेको कार्यको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। जस्तै अहिले गरेको मङ नुन खानी भएकोले खाइरहेको छु चिकुम इल्गो नुन हुने भयो हैन। इल्गो पढिरहेको हुने भयो नि त हैन यस्तो। थोङसामा छ नुन्दे भन्नाले के हुने भयो यो निम्न पृष्ठभूमि वा स्थिति व्यक्त गर्न प्रयोग गरिन्छ। यो निम्न पृष्ठभूमि वा स्थिति व्याख्या निम्न पृष्ठभूमि वा स्थिति अहिलेको पृष्ठभूमि वा स्थितिको व्याख्या गर्नको लागि चाहिँ के हुन्छ नुन्दे लाग्ने भयो थोङसामा। अनि हेङसामा चाहिँ के हुन्छ उन्दे नन्दे लाग्ने भयो। अनि थोङसा हिंसामा लाग्छ खिते मुनि कारणले यसो कारणले मको खिते बुने हैन मगी खिते बुने अरब खिते बुने गाह्रो भएकोले भन्ने कुरो चाहिँ यस्तो हुन्छ। यसले सङ्केत गर्छ कि अघिल्लो सामग्री निम्न सामग्रीको कारण हो। अघिल्लो चाहिँ निम्न सामग्रीको कारण हो भन्नको लागि के हुन्छ खिते बुने प्रयोग गरिने भयो हैन। अर्कोमा छ हिङसामा लागिन्छ के अघि चाहिँ के थियो यहाँ के आयो हैन। यो के चाहिँ के छ यो निम्न सामग्रीको डिग्री विधि आदिको पूरक गर्न प्रयोग गरिन्छ। डिग्री विधिको चाहिँ पूरक गर्न के गर्ने यसको प्रयोग गरिने भयो। अर्को छ थोङसामा लागिन्छ उमेन्छ अघि मेन्छ पढाएको थियो अहिले उमेन्छ दुईटा हुने भयो हैन। दुई वा बढी कार्यहरू एकैसाथ हुने सङ्केत गर्दछ। यसले चाहिँ दुई वा बढी कार्यहरू एकैसाथ हुने सङ्केत गर्नको लागि चाहिँ के हुने भयो उमेन्छ प्रयोग हुने भयो हैन त। अनि अर्को छ थोङसा हिंसामा छ उन्जकिता विगतका घटना वा अनुभवहरूको बारेमा कुरा गर्दा यो प्रयोग गरिन्छ। उन्जकिता चाहिँ कहाँ प्रयोग गर्ने भयो भन्दा विगतको घटना वा अनुभवहरूको बारेमा कुरा गर्दाको लागि चाहिँ प्रयोग गर्ने हो हैन यो अनुभव। अनि थोङसा हिंसामा लाग्छ नुन फनिता थोङसामा नुनफन अनि हेङसामा चाहिँ नुनफनमा उनफन नफन भयो भने चाहिँ हेङसामा नुनफन मात्र चाहिँ थोङसामा। यो मूल्याङ्कन गर्दा प्रयोग गरिन्छ कि केही सामान्यता एक निश्चित पक्षको नजिक छ। यसले चाहिँ मूल्याङ्कन गर्ने भयो। जस्तै दुईटामा कुन राम्रो भन्ने मूल्याङ्कन गर्दा चाहिँ यसो प्रयोग गरिन्छ। तर यो जुनतिर प्रयोग गरिन्छ त्योतिर चाहिँ के हुन्छ अलिकति बढी झुकाव अथवा पक्ष त्यसको बढी पक्ष लिएको हो कि भन्ने कुरा बुझ्न सकिने हो हैन। अनि अर्को छ थोङसामा लाग्छ उरागो हान्दा रागो हान्दा फाचिमिचो उरागो फाचिमिचो रागो यति बुझौँ। यो देखाउन प्रयोग गरिन्छ कि तपाईँ केही गर्नको लागि मनुसाय छ। केही गर्न मनुसाय छ भन्नको लागि चाहिँ उरागो मगुरागो खाने इच्छा खारागो जाने इच्छा छ इल्गुरागो पढ्ने इच्छा छ
हैन, खाराको हुने भयो फेरि। ओके, अनि अर्कोमा छ अया थेता। अया थेता, आया थेता, हेया थेता। अया थेता, यो अया थेता हो भनेको यो एक दायित्व छ भने वा एक निश्चित कार्य गर्न आवश्यक छ भनेर सङ्केत गर्नुको छ। अया थेताले चाहिँ यो दायित्व छ अथवा निश्चित कार्य गर्नु आवश्यक छ भन्नको लागि चाहिँ अया थेता प्रयोग गर्ने भयो। अदो थेता भनेको फेरि अया, यो चाहिँ अदो। अदो भनेको चाहिँ अदो, आदो, हेदो। अदो थेतो, अदो थेयो, आदो थेयो, हेदो थेयो भनेको यो एक कार्य वा राज्य अनुमति वा अनुमति छ भनेर सङ्केत गर्न प्रयोग गर्ने भयो। अया थेदो चाहिँ कार्य गर्न आवश्यक छ भन्नको लागि प्रयोग गर्ने भयो। निश्चित दायित्व कार्य गर्न आवश्यक लागि प्रयोग गर्ने भयो। अदो थेदो भनेको चाहिँ गर्दा हुन्छ भनेर सोध्नको लागि अथवा पर्मिसन लिनको लागि चाहिँ अदो थेतो, अदो थेयो भनेर गर्नु हैन। यसले चाहिँ अब पर्मिसन लिने कुरा गर्नु पर्यो। अर्को थोङसामा छ उर्यमेन, उर्यमेन फाचिमिच, रमेन फाचिमोप्छ। यो केही प्राप्त गर्नको लागि शर्तहरूको बारेमा कुरा गर्न प्रयोग गरिन्छ। यो केही प्राप्त गर्नको लागि शर्तहरूको बारेमा, शर्तहरू केही प्राप्त गर्नु छ र उसलाई शर्तहरू राख्नु पर्यो भने चाहिँ उरामेन प्रयोग गर्ने भयो। थोङसामा छ गोइत्ता। गोइत्ताको लागि कार्यको प्रगतिको बारेमा कुरा गर्न प्रयोग हुन्छ। कार्यको प्रगतिको बारेमा कुरा गर्नले चाहिँ गोइत्ता। म गोइत्ता खाने प्रगति गरेछ भन्नुको लागि होइन। अब अर्को छ थोङसामा छ नुन। यसले पछ्याउने संज्ञालाई थोङसा परिमाण गर्छ र विगतमा ख्वागो पास्टमा है, पास्ट टेन्सलाई भएको कार्यको बारेमा कुरा गर्न प्रयोग गर्छ। पास्ट टेन्सको बारेमा कुरा उनले चाहिँ अघि नुनले के गरेको थियो, नुनले प्रेजेन्ट गरेको थियो भने उनले के भने पास्ट गर्ने भयो। यसमा फाचिमुछ फाची आउँछ नहुने भयो हैन। अब त्यो चाहिँ नुन चाहिँ नुन मात्र थियो हैन। अहिले उनको कुरा हो, उनले यो पास्ट टेन्स सिम्पल पास्ट टेन्समा प्रयोग गरिन्छ। यो चाहिँ उन हो, उनले सिम्पल पास्ट टेन्समा प्रयोग गरिन्छ। यसले विगतमा घटेको घटनाहरूको बारेमा चाहिँ भएको रहेछ नि। यसले पछ्याउने संज्ञालाई थोङसालाई परिमाणित गर्दछ र विगतमा भएको कार्यको बारेमा कुरा गर्न प्रयोग गरिन्छ। ओके, उल। यसले पछ्याउने, उल फ्युचर हो है यो चाहिँ। यसले पछ्याउने संज्ञालाई परिमाण गर्छ र भविष्य मिरे फ्युचर टेन्समा परिस्थितिहरूको अनुमान, योजना र इरादाहरू इत्यादि व्यक्त गर्न प्रयोग गरिन्छ। भविष्यमा के गर्छ, भविष्यमा गर्ने लक्ष्य, इरादा, अनुभव, अनुमानहरूलाई चाहिँ के गर्ने प्रयोग गर्नु, यसले चाहिँ प्रयोग गर्ने भयो। अनि थोङसा हिंसामा लाग्छ खथुन्यो कारण। बोल्ने भाषामा यो संक्षिप्त रूपमा कारण वा तथ्यहरू बताउन प्रयोग गरिन्छ। कथुन्यो भने कारण वा तथ्यहरू, के कारणले गर्दा भएछ भन्ने कुरा। अनि थोङसा हिंसामा लाग्छ उमेन छुक्केता। आशाको बारेमा कुरा गर्दा यसलाई प्रयोग गरिन्छ। उमेन छुक्केता, आशाको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ उमेन छुक्केता। मेङसामा छ ए भन्नाले मेङसा लाग्ने भयो। यसलाई राम्रो वा नराम्रो भन्न प्रयोग गरिन्छ। यसले चाहिँ राम्रो वा नराम्रो भन्न प्रयोग गरिन्छ। अर्को थोङसामा छ नुन के अत्य, यो सिफारिस वा सल्लाह दिन प्रयोग गरिन्छ। नुन के अत्य, सिफारिस वा सल्लाह दिनलाई चाहिँ के हुन्छ, नुन के अत्य प्रयोग गर्ने भयो। अनि अर्को छ हिंसामा छ आफोदा हेफोदा भयो। यो एक व्यक्ति वा वस्तुको स्थितिबारे अनुमान वा भावना व्यक्त गर्न प्रयोग गरिन्छ। अनुमान वा भावना व्यक्त गर्नले के हुन्छ, अफोदा, अनुमान वा भावनाहरू व्यक्ति वा वस्तुको स्थितिबारे अनुमान वा भावना व्यक्त गर्नको लागि के प्रयोग गर्ने भयो, अफोदा प्रयोग गर्ने भयो होइन। अब किप वानको जाउँ होइन। वानको ग्रामर। मेङसामा छ यो हो मानिस वा चिजहरूको नामको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। नामको बारेमा कुरा गर्दा चाहिँ यो प्रयोग गर्नु होइन। अर्को मेङसामा लाग्ने हो नुन, नाम, पेसा आदि परिचय गर्न प्रयोग गरिन्छ। नुनले चाहिँ
नाम पेसा आदिको बारेमा परिचय गर्न प्रयोग गरिनु हैन नुन मेङसामा छ अर्को इगा इगाले यो वाक्यको विषयलाई संकेत गर्न प्रयोग गरिन्छ इगाले चाहिँ वाक्यको विषयलाई के को विषय कुरा गरेको छ भनेर संकेत गर्नको लागि चाहिँ इगा प्रयोग गर्ने अब फाचिमिस इ फाचिमसगा मेङसामा पनि फाचिमिस उन फाचिमस नुन हो अनि मेङसा इएमा पनि फाचिमिस इएयो फाचिमस एयो ओके अनि अर्को छ मेङसामा छ इसयो सिधै जोड्ने भयो यो एक व्यक्ति वा वस्तु कहाँ छ भन्न प्रयोग गरिन्छ व्यक्ति वा वस्तु कहाँ छ भन्न प्रयोग गरिन्छ चाहिँ इसयो भन्नु पर्यो हैन अर्को थोङसा यङसामा छ अयोले के व्यक्त गर्छ यो वाक्यको अन्त्य निष्कर्ष संकेत गर्न क्रिया वा विशेषण पछि थपिएको छ यो थोङसा भव र थोङसा यङसाको भव र विशेषणको पछाडि चाहिँ यो थप्ने हो त्यति हो निश्चित अन्त्यमा थप्ने हो त्यति हो के मेङसामा छ उल फाचिमेस उल फाचिमस रुल हो यो वाक्यमा एक वस्तु हो भनेर संकेत गर्नका लागि संज्ञासँग संलग्न हुँदा प्रयोग गरिन्छ यो वाक्यमा एक वस्तु हो भनेर संकेत गर्नको लागि संज्ञासँग भवसँग संलग्न हुँदा प्रयोग गरिन्छ अरे उल्लुल चाहिँ के हुन्छ अनि मेङसामा छ खादा जाउँ भन्यो यो एक निश्चित ठाउँमा सर्ने संकेत गर्न प्रयोग गरिन्छ खादा यो एक निश्चित ठाउँमा सर्ने संकेत गर्न प्रयोग गरिन्छ अर्को मेङसामा छ एसमा यो कुनै कार्य वा कार्य हुने ठाउँलाई संकेत गर्न प्रयोग गरिन्छ यो कुनै कार्य वा कार्य हुने ठाउँलाई संकेत गर्न प्रयोग गरिन्छ एस अनि मेङसामा छ मिति दिन र समय पछि प्रयोग गरिन्छ चाहिँ मिति दिन र समय पछि प्रयोग गरिनु भयो हैन अनि मेङसामा छ इगा आनियो भन्छ इगा फाचिमिस इगा आनियो फाचिमस गानियो यति बुझ्यो यो विषयको सामग्री वा निश्चित तथ्यलाई अस्वीकार गर्दा प्रयोग हुन्छ स्वीकार नगर्नको लागि चाहिँ प्रयोग गर्नुपर्छ इगा आनियो भन्नु पर्यो गानियो आनियो गानियो भन्नु पर्यो हैन अनि मेङसामा छ बुथदेखि काजीसम्म बुथदेखि काजी समय संकेत गर्ने शब्दहरू पछि प्रयोग गरिन्छ सुरु र अन्त्यसम्म बताउन प्रयोग गरिन्छ बुथदेखि काजीले चाहिँ समय संकेत गर्ने शब्दहरूको पछि प्रयोग गरिन्छ र सुरु र अन्त्य समय बताउन प्रयोग गरिन्छ कहिलेदेखि कहिलेसम्म भनेर प्रयोग गर्ने हैन त अर्को थोङसामा छ गोसिप्ता केही गर्नको लागि इच्छा व्यक्त गर्नको लागि प्रयोग गरिन्छ केही गर्न इच्छा व्यक्त भयो भने चाहिँ गोसिप भनेको प्रयोग गर्नु अनि थोङसामा छ उसयो सेयो यो अरू कसैलाई केही गर्न भन्न प्रयोग गरिन्छ काम लगाउनको लागि चाहिँ प्रयोग गर्नुभयो उसयो अनि मेङसामा छ हागो मेङसा नाम हागो लगाउने फेरि नाम लगाउने व्यक्ति वा चीजहरू सूचीबद्ध गर्न प्रयोग गरिन्छ थोङसा यङसामा छ सुब्निका बनिदा यो औपचारिक अवस्था विनम्रपूर्वक व्याख्या गर्न वा प्रश्न सोध्न प्रयोग गरिन्छ औपचारिक फर्मलको रूपमा चाहिँ अवस्थामा विनम्रपूर्वक व्याख्या गर्न वा प्रश्न सोध्न प्रयोग गरिने भयो अनि थोङसामा छ आत यत यो विगतमा भएको कार्य विगतको अवस्थाको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ विगतमा भएको कार्य अवस्थाको बारेमा कुरा गर्न प्रयोग गरिन्छ अत मेङसामा छ तो यो केही थप गर्न प्रयोग गरिन्छ तो भनेको केही थप गर्न केही थप दिनुहोस् भन्नको लागि तो सुसयो भन्छ फेरि दिनुहोस् थप दिनुहोस् थोङसा यङसामा लाग्छ फाचिमिस सी यो विषयको कार्य अवस्थाको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ यो विषयको कार्य वा अवस्था कस्तो कार्य अवस्थामा बारेमा कुरा गर्नको लागि चाहिँ
यो विषयको कुन विषयको बारेमा कार्य वा अवस्थाको बारेमा कुरा गर्न लागि चाहिँ के हुन्छ प्रयोग गरिनुभयो उसी। थोङसामा छ जिमान। जिमानले अघिल्लो सामग्रीको विपरीत रहेको निम्न सामग्री जडान गर्ने बारे कुरा गर्दा प्रयोग गरिन्छ। अघिल्लो सामग्रीको विपरीत निम्न सामग्री जडान गर्ने बारेमा कुरा गर्नु, विपरीत भएर जडान गर्ने बारेमा निम्न सामग्री जडान गर्ने बारेमा कुरा गर्दा चाहिँ जिमान प्रयोग गर्ने भयो। अनि मेङसामा छ एक के हान्थे के। यो वस्तु एक कार्यद्वारा प्रभावित छ भनेर सङ्केत गर्न प्रयोग गरिन्छ। यो वस्तु एक कार्यद्वारा प्रभावित छ भनेर सङ्केत गर्न प्रयोग गर्ने भयो। सहपाठी आफूसँगैको लागि चाहिँ एक के हान्थे हुने भयो, आफूभन्दा ठुलोलाई चाहिँ के हुने भयो। जस्तै साजुनिम के, अम्मा के, होइन, छिङ्गु एक के, छिङ्गु हान्थे, होइन, यस्तो हुने भयो। अनि अर्को थोङसामा छ अजुदा। अजुदा, आजुदा, हेजुदा भयो। यो प्रयोग गरिन्छ जब तपाईँ कसैको लागि केही गर्नुहुन्छ, कसैलाई केही गर्नको लागि चाहिँ के भन्छ अछुदा भन्ने भयो, अरूलाई दिँदा भन्ने कुरा गर्दा भयो। अनि थोङसामा छ गो। यो दुई वा बढी चिजहरू जडान गर्न प्रयोग गरिन्छ। दुई वा बढी चिज जडान गर्न प्रयोग गर्नलाई चाहिँ के हुन्छ भन्दा गो जोडिनु भयो। अनि थोङसामा छ उल्खेयो। उल्खेयोमा छ उल्खेयो रख्यो। भविष्यको घटना वा योजनाहरूको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। भविष्यको घटना वा योजनाहरूको बारेमा कुरा गर्दा प्रयोग गर्ने भयो गो। मेङसामा छ उरो। उरो छुदा द्वारा। उरो यातायातको साधनको बारेमा कुरा गर्दा प्रयोग गर्ने। बस रो, ट्याक्सी रो, छियाछल्लो, फियङ्गी रो। थोङसामा छ उर खादा ओदा। आन्दोलनको उर खादा ओदा फाचिमो उर खादा फाचिमो ओदा र खादा। आन्दोलनको उद्देश्य सङ्केत गर्न प्रयोग गरिन्छ। के को लागि चाहिँ गरिएको हो भनेर बुझ्नको लागि चाहिँ उरो खादाको प्रयोग गरिनु भयो। अर्को थोङसामा छ उल्खेयो रख्यो। अन्य व्यक्तिको विचार वा राय सोद्धा वा सुझाव दिँदा यसलाई प्रयोग गरिन्छ। उल्खेयो चाहिँ अरू व्यक्तिको विचार वा राय सोद्धा वा सुझाव दिँदा यसलाई प्रयोग गर्नुभयो। मोद थोङसा। मोद अगाडि राखेर मोद हादा, मोद खादा, मोद मक्ता, मोद छुदा, मोद थादा, यस्तो। कुनै कार्य गर्न सक्ने क्षमता वा सम्भावना नभएको अवस्थामा यो प्रयोग गरिन्छ। कुनै कार्य वा कुनै कार्य गर्न सक्ने क्षमता वा सम्भावना नभएको अवस्थामा चाहिँ यो प्रयोग गर्ने, गर्न सक्दिनँ भन्नलाई चाहिँ। थोङसा हिङसामा चाहिँ नयो। तपाईँले सिकेका नयाँ कुराको बारेमा आफ्नो भावना वा विचार व्यक्त गर्न यसलाई प्रयोग हुन्छ। नयो भनेको आफूले सिकेको, तपाईँले सिकेको, जसले सोध्छ उनलाई तपाईँले सिकेको नयाँ कुराको बारेमा आफ्नो भावना वा विचार व्यक्त गर्न यसलाई प्रयोग गरिन्छ। अर्को मेङसामा छ फोदा। फोदामा यो अघिल्लो कुरा तुलनाको विषय हो भनेर सङ्केत गर्न प्रयोग गरिन्छ। अघिल्लो कुरा तुलनाको विषय हो भनेर, अघिल्लो चाहिँ तुलनाको विषय हो भनेर सङ्केत गर्न चाहिँ के हुन्छ यो प्रयोग गरिन्छ। फोदा मेङसामा लाग्छ। अनि थोङसा हिङसामा लाग्छ अस भने कारणले। अस आस हेस। यसलाई प्रयोग गर्नुहोस् जब अघिल्लो सामग्री पछिल्लो सामग्री कारण बन्छ। अघिल्लो सामग्री चाहिँ पछिल्लो सामग्री कारण बन्यो भने चाहिँ के लाग्नु, एस लाग्नु पर्यो। एस पनि कहाँ लाग्नु भयो, अस आस हेस। अब यो चाहिँ विस्तृति पछि आउँछ। थोङसामा लाग्छ नुनखत भनेको यो कुनै क्रियालाई संज्ञा रूपान्तरण गर्दा यसलाई विषय वा वस्तुको रूपमा प्रयोग गरिन्छ। नुनखतले चाहिँ के भन्नुभयो, यसले अब क्रिया संज्ञालाई थोङसालाई रूपान्तरण चेन्ज गर्नको लागि चाहिँ विषय वा वस्तुको रूपमा प्रयोग गर्ने भयो। मेङसामा छ उरो रो। गन्तव्य वा आन्दोलनको दिशा सङ्केत गर्न प्रयोग गरिन्छ। गन्तव्य वा आन्दोलनको दिशा सङ्केत गर्न प्रयोग गरिन्छ। कुन दिशामा जाने भन्नको लागि चाहिँ उरो प्रयोग गर्ने भयो, होइन। अनि थोङसामा छ जिमासय। यो श्रोताबाट केही कार्य निषेध नगर भन्न प्रयोग गरिन्छ। नगर भन्नको लागि चाहिँ जिमासय प्रयोग गर्ने। अनि थोङसा हिङसामा छ जियो।
तपाईलाई पहिला नै थाहा भएको कुरा पुनः जाँच गर्न प्रयोग गरिन्छ जियो। तपाईलाई पहिले नै थाहा भएको कुरा पुनः जाँच गर्न। पहिला नै थाहा छ र फेरि सोध्यो भने चाहिँ के हो जियो मक्चियो खाना खाइसक्यो भने थाहा छ त्यो पनि खानुभयो भनेर सोध्नु दिमाग साट्छ यसले हैन। अर्को थोङ्सा हिंसामा छ नुन्दे थोङ्सामा नुन्दे हिंसामा उन्दे नन्दे र मेङ्सामा इन्दे लाग्ने भयो हैन। अघिल्लो सामग्रीसँग विभिन्न तथ्य वा कार्यहरू जडान गर्ने बारे कुरा गर्दा यो प्रयोग गरिन्छ। अघिल्लो सामग्रीसँग विभिन्न तथ्य वा कारणहरू जडान गर्ने बारे कुरा गर्दा यो प्रयोग गरिन्छ। ओके अब किप लेभल 3 र यो लास्ट पनि हो है भिडियो 30 मिनेट भइसकेछ। किप लेभल 3 सुरुमा छ थोङ्सा हिंसामा छ गो हेस अघिल्लो सामग्री निम्न सामग्रीको लागि एक कारण हो भनेर सङ्केत गर्न प्रयोग गरिन्छ। गो हेस जहिले पनि के हो गो हेस नि यो कारण हो। खिते बुने कारण हो, नुराको कारण हो, उमुरो कारण हो, गो हेस कारण हो यति। अनि अर्को थोङ्सा हिंसा मेङ्सामा चाहिँ इत्ताको के भने भयो इगो हेस रुल सायुङ हान्दा भन्छ इगो हेस रुल। अनि थोङ्सा हिंसामा छ उमेन थेत्ता मेन थेत्ता यो दुईटा लाग्ने भयो। अनि मेङ्सामा चाहिँ के हुने भयो इमेन थेत्ता यो अघिल्लो सामग्रीको केही सन्तुष्ट पार्ने अवस्था हो भनेर सङ्केत गर्न प्रयोग गरिन्छ। उमेन थेत्ताले चाहिँ यो अघिल्लो सामग्री केही सन्तुष्ट पार्ने अवस्था हो भनेर सङ्केत गर्न प्रयोग गरिन्छ। अनि हिंसामा लाग्छ अजिता आजिता हेजिता स्थितिमा परिवर्तन सङ्केत गर्न प्रयोग गरिन्छ। अजिताले चाहिँ स्थितिमा परिवर्तन सङ्केत गर्न प्रयोग गरिन्छ। जस्तै मक्ता मगिजिता हुने भयो होइन। मगिजिताको खाइरहेको बेला चाहिँ अर्को गर्नु पर्यो भने चाहिँ अजिता लाग्ने भयो। अनि थोङ्सामा छ नुन थासियो थोङ्सामा हिंसामा छ उन थासियो नन थासियो यो पहिलेका कार्यहरूको लागि क्षतिपूर्ति वा प्रतिस्थापन व्यक्त गर्न प्रयोग गरिन्छ। पहिलेका कार्यहरूको लागि क्षतिपूर्ति वा प्रतिस्थापन व्यक्त गर्नको लागि क्षतिपूर्ति प्रतिस्थापन व्यक्त गर्नको लागि चाहिँ नुन थासिँदा हिंसा नुन थासिँदा थोङ्सामा नुन थासिँदा हिंसामा उन थासिँदा नन थासिँदा। अर्को छ थोङ्सा हिंसामा लाग्ने नुन्जी आल्दा मुरुन्दा अघि नुन्जी आल्दा मुरुन्दा हैन। थोङ्सामा छ नुन्जी आल्दा मुरुन्दा यो त नुन्जी नन्जी नुन्जी उन्जी नुन्जी नन्जी हो हैन। तपाईलाई केही जानकारीको बारेमा थाहा छ वा थाहा छैन भन्न प्रयोग गरिन्छ। तपाईलाई केही जानकारी बारे थाहा छ वा थाहा छैन भन्न प्रयोग गरिन्छ। थाहा छ कि थाहा छैन सोध्नलाई चाहिँ उन्जी आल्दा मुरुन्दा थाहा छ कि थाहा छैन भन्छ। अनि थोङ्सामा छ थागा यसले सङ्केत गर्छ कि एक कार्य वा राज्य रोकिएको छ र अरू केहीमा रूपान्तरण गरिएको छ। थागा भनेको चाहिँ एउटा काम रोकेर अर्को काम सुरु भएको छ भन्नको लागि चाहिँ प्रयोग गर्ने थागा। यसले सङ्केत गर्छ कि एक कार्य वा राज्य रोकिएको छ र अरू केही रूपान्तरण गरिएको छ। जस्तै उदाहरणको लागि मैले चाहिँ पढ्ने काम रोकेर जिम जानु गएँ हैन। अझै काममा जाने भए यस्तो गर्नु पर्यो। पढ्ने काम त रोक्यो नि त है गरेर काम त रोक्यो। अर्को थोङ्सामा छ उल्मान हादा रोमनादा यसको मतलब कुनै कार्य गर्न सम्भव छ वा त्यो कार्य सार्थक छ। उल्मान हादाले चाहिँ यो कार्य गर्न के हुन्छ यसको मतलब सम्भव छ यो कार्य गर्न सम्भव छ र अथवा कार्य सार्थक छ गर्न सकिन्छ भन्नको लागि चाहिँ के भन्छ उल्मान हादा प्रयोग गर्ने भयो। अनि थोङ्सा हिंसामा छ अखाजिगो हेखाजिगो कारणको सङ्केत गर्छ। यो मुख्यतयामा
यो मुख्यतया बोलीमा भाषामा प्रयोग गरिन्छ जब अघिल्लो सामग्रीले निम्न सामग्रीको विधि कारण वा कारणलाई सङ्केत गर्दछ। यो मुख्यतया बोली भाषा प्रयोग गरिन्छ जब अघिल्लो सामग्री निम्न सामग्रीको विधि कारण वा कारण यो चाहिँ के अखाजिगो भन्नलाई चाहिँ अखाजिगो आखाजिगो हाइखाजिगो जे भने पनि अघिल्लो कार्यको चाहिँ कारण चाहिँ पछिल्लो कार्य भयो भने चाहिँ अखाजिलो प्रयोग गरिने रहेछ। मेङसामा छ इना पाक्के इना ल पहिला इना पाक्के यसले सङ्केत गर्छ मात्र ठुलो वा अपेक्षाभन्दा बढी वा सानो वा अपेक्षाभन्दा कम। इना वाक्यले चाहिँ सोचेको भन्दा बढी सोचेको भन्दा कमको बारेमा चाहिँ जानकारी दिन चाहिँ इना वाक्य प्रयोग गरिन्छ। इना पाक्के इना चाहिँ सोचेको भन्दा पनि धेरै सोचेको मैले जस्तै मसँग 1 रुपियाँ सोचेको थिएँ मसँग 10 रुपियाँ भयो भने मैले त सोचेको पनि धेरै भयो नि त। त्यसको लागि चाहिँ के हुन्छ इना प्रयोग गरिने भयो। इना पनि दुईवटा हुन्छ फाचिमी छ इना फाचिमी छ ना आफूले सोचेको भन्दा धेरै भएको चाहिँ इना। आफूले सोचेको भन्दा कम ल मैले 10 सोचेको भन्दा कम भन्नको लागि प्रयोग गर्न चाहिँ पाक्के प्रयोग गरिन्छ। यसमा फाचिम्रो लाग्दैन। फाक्के सोचेको भन्दा कम भयो भने चाहिँ फाक्के। जस्तै उदाहरणको लागि चाहिँ मैले जाँच दिएको थिएँ 3 लेभल आउँछ भनेको 2 मात्र आयो भने सोचेको भन्दा कम आयो नि त त्यही भएर फाक्के भयो। तर 2 सोचेको थिएँ 3 आयो भने के भन्छ इना भयो। यसरी बुझ्दा भयो होइन। अनि थोङसा हिंसामा छ नुनथागो हान्दा थोङसामा नुनथागो हान्दा नन्थागो हान्दा हिंसामा चाहिँ के हुन्छ थागो हान्दा र मेङसामा चाहिँ के हुन्छ इरागो हान्दा थोङसामा नुनथागो नन्थागो हिंसामा थागो मेङसामा के हुन्छ रागो हान्दा। यो मुख्यतया अरूबाट सुनेका जानकारी पठाउँदा प्रयोग गरिन्छ। थागो हान्दाले चाहिँ के हुन्छ अरूले सुनेको जानकारी चाहिँ आफूले पठाउनु लागि सुनेर आफूले के जानकारी पाए त्यो पठाउनु लागि चाहिँ के हुन्छ थागो हान्दा प्रयोग गरिने भयो हो। फिदोङ छ इहारिगी यसले अर्को शक्तिले गरेको कार्यलाई जनाउँछ होइन। यसले अब अरूले गरेको छ इहारिगी भइगयो अब धेरै छ पछि। थोङसामा छ छागो हादा अरूबाट प्राप्त सिफारिसहरू वा सुझावहरूलाई बताउन प्रयोग गरिन्छ। छागो हादाले अरूबाट प्राप्त गरेको सिफारिस वा सुझावहरूलाई बताउन प्रयोग गरिन्छ चाहिँ छागो हादा। अनि थोङसामा छ इरागो हान्दा रागो हान्दा हिंसामा लाग्छ न्यागो हान्दा अरूबाट सुनेका आदेश प्रश्नहरूको सामग्री ढुवानी गर्दा प्रयोग गरिन्छ। यो चाहिँ इरागो हान्दाले चाहिँ अरूबाट सुनेका प्रश्नहरू आदेशहरूलाई चाहिँ ढुवानी पठाउन अथवा अरूलाई कसैलाई बताउनको लागि प्रयोग गरिने भयो। मेङसामा लाग्छ मान्कुम भन्ने द्वारा यसले सङ्केत गर्छ कि डिग्री समान छ र जब यो भन्दा पहिला संज्ञाको तुलना गरिन्छ। माङ्कुम भनेको यसले सङ्केत गर्छ कि डिग्री समान छ जब यो भन्दा पहिले संज्ञा तुलना गरिन्छ। डिग्री समान हुने भयो यसले सङ्केत गर्छ डिग्री समान छ जब यो भन्दा पहिला भर्ब चाहिँ के हुन्छ तुलना गर्ने भयो भर्बलाई। थोङसा हिंसामा लाग्छ असखुरुन्जी आसखुरुन्जी यसखुरुन्जी यो किन स्पष्ट रूपमा भन्न गाह्रो छ भनेर अनुमान गर्दा प्रयोग गरिन्छ। असखुरुन्जी मलाई स्पष्ट चाहिँ मलाई थाहा भएन भन्नको लागि प्रयोग गर्ने भयो असखुरुन्जी। थोङसामा छ नायो हिंसामा छ उन्यायो यो एक नरम वा मैत्री भावनामा दिँदा अर्को व्यक्तिलाई प्रश्न सोध्दा प्रयोग गरिने वाक्य हो। न्यायो मग्न्यायो खान्यायो खादाको खान्यायो मक्को मग्न्यायो इल्गोको इल्गोन्यायो यस्तै। यो एक नरम वा मैत्री भावना दिँदै अर्को व्यक्तिलाई प्रश्न सोध्दा प्रयोग गरिन्छ। मिठो छोराले चाहिँ अरूलाई प्रश्न सोध्नलाई प्रयोग गरिन्छ इन्यायो। अर्कोमा छ थोङसामा छ खिवेस
खिएछ यसले सङ्केत गर्छ कि अघिल्लो सामग्री पछि कार्यको उद्देश्य वा अभिप्राय हो। यसले सङ्केत गर्छ कि अघिल्लो सामग्री पछिको कार्य उद्देश्य अभिप्राय हो भन्नलाई चाहिँ खिएछ प्रयोग गर्ने भयो। थोङसामा छ अनोता आनोता हेनोता यसले कुनै कार्यको अन्त्य र त्यसको नतिजा कायम राख्ने सङ्केत गर्छ। काम चाहिँ सकियो तर नतिजा चाहिँ रिजल्ट नै छ भन्नको लागि चाहिँ के हुन्छ अनोताको प्रयोग गर्ने भयो। अनि थोङसा हिंसामा लाग्ने भयो नुन थेदागा थोङसामा नुन थेदागा हिंसामा चाहिँ उन थेदागा नन थेदागा मेङसामा चाहिँ के लाग्ने भयो इन थेदागा लाग्ने भयो। यो कुनै कार्य वा राज्यसँग मिल्दोजुल्दो अर्को कार्य वा राज्य थपिएको सङ्केत गर्न प्रयोग गरिन्छ। नुन थेदागाले चाहिँ यो कुनै कार्य वा राज्यसँग मिल्दोजुल्दो छ र अर्को कार्य वा राज्य थपिएको सङ्केत गर्न प्रयोग गरिन्छ। दुईटै उस्तै कार्यहरू चाहिँ थपियो भन्नको लागि प्रयोग गर्ने भयो नुन थेदागा। अर्को थोङसामा छ नुन्दा हिंसामा छ नन्दा। थोङसा हिंसामा छ नुन्दा थोङसामा चाहिँ नुन्दामा नन्दा अनि हिंसामा चाहिँ नन्दालाई चाहिँ दा मात्र प्रयोग गर्ने भयो दा मात्र प्रयोग गरिन्छ। हिंसामा चाहिँ दा मात्र प्रयोग हुन्छ नन्दा हटाएर दा प्रयोग गरिन्छ। यो मुख्यतया समाचार पत्र र पुस्तकहरू जस्तै वस्तुगत लेखमा वर्तमान तथ्यहरू वर्णन गर्दा प्रयोग गरिन्छ। यो मुख्यतया समाचार पत्र पुस्तक जस्तै वस्तुनिष्ठ लेखमा वर्तमान तथ्यहरू वर्णन गर्दा प्रयोग गरिन्छ। थोङसा हिंसामा लाग्छ अदो आदो हेदो यसले अघिल्लो कार्य वा राज्यलाई ध्यान नदिई पछि अवस्था रहेको सङ्केत गर्दछ। यसले अघिल्लो कार्य वा राज्यलाई ध्यान नदिई पछि अवस्था रहेको सङ्केत गर्छ। अघिल्लो मतलब छैन पछिको चाहिँ ध्यान दिने होइन। अनि अर्कोमा छ थोङसामा छ खेथेदा थोङसामा खेथेदा यसले बाध्य प्रभावका कारण कुनै निश्चित नतिजा आउँछ वा परिस्थिति राज्य परिवर्तन हुन्छ भन्ने सङ्केत गर्छ। यसले बाध्य प्रभावका कारण कुनै निश्चित नतिजा आउँछ र स्थिति चाहिँ के हुन्छ परिवर्तन हुन्छ भन्ने सङ्केत गर्छ। केले खेथेदाले यसले चाहिँ प्रभाव पारेर निश्चित नतिजा आउने भयो प्रभाव पारेर खोजबेच गरेर आउने भयो र स्थिति आएपछि के हुने भयो नतिजाले के हुन्छ स्थिति चाहिँ परिवर्तन हुने भयो। अनि थोङसामा छ खेहादा खेथेदा यता खेहादा यो अरू कसैबाट केही गर्न वा आदेश दिँदा प्रयोग गरिन्छ। खेहादा अरू कसैबाट केही गर्न वा आदेश दिनलाई के भनिन्छ खेहादा प्रयोग गरिने भयो होइन। अनि थोङसामा छ अखादा आखादा हेखादा भन्नको निरन्तर परिवर्तन भइरहेको वा प्रगति भइरहेको सङ्केत गर्दछ। यसले चाहिँ अखादाले चाहिँ अखादा आखादा हेखादा यसले के भन्ने भन्दा निरन्तर परिवर्तन भइरहेको वा प्रगति भइरहेको सङ्केत गर्दछ। परिवर्तन र प्रगति भयो भने चाहिँ अखादाको प्रयोग गर्ने भयो। अनि थोङसा हिंसामा लाग्छ छानायोले चाहिँ थोङसा हिंसामा दुईवटा लाग्ने हो मक्चानायो खाजानायो चानायो भने छाजानायो भने यो केही कुराको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ जब श्रोताले पनि सोध्छ कि उनीहरूलाई थाहा छ वा तथ्य पुष्ट गर्छ। यो चाहिँ छाजाना चाहिँ दुईटैलाई थाहा छ के गरेको दुईटैलाई थाहा छ अनि त्यसलाई चाहिँ भन्नको लागि चाहिँ प्रयोग गर्ने भयो। अनि थोङसा हिंसामा लाग्छ अया आया हेया यो प्रयोग गरिन्छ जब अघिल्लो सामग्री निम्न सामग्रीको लागि आवश्यक शर्तको लागि चाहिँ प्रयोग गर्ने भयो। यो प्रयोग गरिन्छ जब अघिल्लो सामग्री निम्न सामग्रीको आवश्यक शर्त हो भन्नको लागि चाहिँ प्रयोग गर्ने। अघिल्लो सामग्रीको लागि चाहिँ अहिले भएको लागि चाहिँ के शर्त हो भन्न प्रयोग गर्ने भयो।
अनि थोङसामा छ उरथन छामिदा रथन छामिदा। यसले सङ्केत गर्छ कि वक्ता निकट भविष्यमा केही गर्ने बारे सोच्दै थिए। भविष्यमा केही गर्ने बारेमा सोच्दै थिए भन्न प्रयोग गर्नलाई चाहिँ के लाग्छ इरथन छामिदा लाग्ने। अर्को थोङसामा छ छामाजा यसले सङ्केत गर्छ कि अघिल्लो कार्य पुरा भएपछि एकपछि अर्को घटना कार्यबद्ध हुन्छ। खादा माजा मक्ता फोदा माजा भन्छ नि, देख्ने बित्तिकै हो नि, एउटा काम सकिने बित्तिकै अरू काम। यसले सङ्केत गर्छ कि अघिल्लो कार्य पुरा भएपछि एकपछि अर्को घटना वा कार्य भइहाल्छ, देख्ने बित्तिकै करा भने खा फोइदा माजा माल सुरिएसयो मक्ता माजा इल सिकिएसयो भन्नु पर्यो हैन। थोङसामा छ उल्थन्दे हेङसामा छ उल्थन्दे थोङसा हेङसामा छ उल्थन्दे थोङसामा उल्थन्दे हेङसामा छ उल्थन्दे रथन्दे हुने भयो। यसले कुनै कुराको बारेमा वक्ताको अनुमान व्यक्त गर्न प्रयोग गर्छ। कुनै कुराको बारेमा वक्ताको अनुमान व्यक्त गर्नलाई प्रयोग गर्ने भयो। अनि थोङसा हेङसामा छ अइता आइता हेइता। यसले सङ्केत गर्छ कि कुनै चिज समाप्त भएपछि राज्य जारी रहन्छ। यसले सङ्केत गर्छ कि कुनै चिज समाप्त भएपछि राज्य जारी रहन्छ भन्नलाई चाहिँ के हुन्छ अइता लाग्ने भयो। यसरी लेभल 1 2 3 4 को सकियो।